नमस्कार, हामी देखापट्टि विशेषमा छौँ। देखापट्टि विशेषमा यहाँलाई स्वागत छ। आज हामी केन्द्रित रहनेछौँ ब्याङ्कहरूले कोभिड-19 अर्थात् कोरोनामा कसरी काम गरिरहेको छ र ब्याङ्कबाट पाउने सहुलियतहरू, ब्याङ्कले दिनुपर्ने सहुलियतहरू कसरी प्रवाह भइराखेको छ, उपभोक्ताहरू तथा यो बीचमा थुप्रै युवाहरू, विभिन्न देशबाट सिप सिकेका युवाहरू कोरोनाका कारण नेपाल फर्किएका छन्। यो राम्रो अवसर पनि हुनसक्छ अब नेपालमा केही गर्नका लागि। त्यस्ता युवाहरू लक्षित ब्याङ्कहरूका केही आगामी दिनमा कार्यक्रमहरू छन् कि छैनन् र धेरै उद्योग व्यवसायहरू धराशायी भएको अवस्था छ। नेपालमा मात्रै होइन, विश्वले यो समस्याको सामना गरिरहेको छ। यस्तो अवस्थामा पनि ब्याङ्क र हाम्रो उद्यमको सहकारिता कस्तो हुनुपर्छ, सरकारले नीति कस्तो ल्याएको छ, त्यो विषयमा कुराकानी गर्नेछौँ। साथै ब्याङ्क वित्तीय संस्थाको मर्जको कुरा स्पष्ट रूपमा अगाडि आइसकेको धेरै समय भइसक्यो। यस विषयमा चाहिँ काम कसरी भइराखेको छ र अन्य केही समसामयिक विषय कोरोनासँग सम्बन्धित विषयमा पनि कुराकानी गर्नेछौँ। सामाजिक अभियन्ता, शिक्षाविद तथा मेगा ब्याङ्क नेपालका अध्यक्ष भोजबहादुर शाह आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ सर। नमस्ते मन्जु। नमस्ते, स्वागत छ। धेरै धन्यवाद। कोरोनामा सबैले सुरक्षित उपाय अपनाइराखेका छौँ। यहाँको चाहिँ आफ्नो व्यक्तिगत सुरक्षा कवच भन्छन् नि, त्यो चाहिँ के छ? कसरी ब्याङ्कमा आउनु जानुपर्ने हुन्छ होइन यहाँलाई पनि, ताकि अरूले पनि सिकुन्? हजुर, म अब नियमित रूपमा त ब्याङ्क आउन जाने गर्दिनँ, अकेजनल्ली हजुर म आउँछु। तैपनि मैले आफूलाई चाहिँ हजुर यो कोरोनाको सङ्क्रमणको सुरुवात भएपछि हजुर अहिलेसम्म विभिन्न ठाउँमा चाहिँ एक्सपोज भइ नै हुनाले हजुर मैले आफूले पनि 3 पटक चाहिँ PCR टेस्ट गरिसकेको छु अहिलेसम्म। र अब त्यो चाहिँ आफूलाई चाहिँ तपाईँको दुरुस्त पार्ने एउटा माध्यम पनि भएको छ मलाई। र 3 पटक नेगेटिभ आएको प्रसङ्ग छ। सामान्यतया म मास्क चाहिँ छोड्दिनँ होइन, म मास्क लगाउँछु। र त्यस्तै अब गाडीमा चढ्दा, गाडीबाट झर्दा तपाईँको चाहिँ डिटोल स्प्रे अनि सेनिटाइजरदेखि लिएर सबै प्रयोग गरेको छु मैले। र बाहिर त्यति धेरै ओपनली अब हुने भेला बैठकहरू आजभोलि अलिक कम गरिएको छ। अब ब्याङ्कका चाहिँ अब बोर्ड बैठकहरू पनि अधिकांश बोर्ड बैठकहरू जुम बैठकको रूपमा चाहिँ अगाडि बढेका छन्। र बिहान दिउँसो बेलुका अनुकूलता अनुसार चाहिँ दिनको 3 पटक नभए दिनको 2 पटक चाहिँ बिहान र बेलुका म बाफ चाहिँ लिन्छु। र त्यस्तै आएर हाम्रो अब पौराणिक कालदेखि प्रचलनमा रहेका चाहिँ अब आयुर्वेदिक औषधिहरू वा हाम्रो जुन नेपाली चाहिँ खाना होइन, नेपाली चाहिँ भान्सामा चाहिँ प्रचलनमा आएका चाहिँ तपाईँको मरमसलाका कुराहरू, औषधिका कुराहरूलाई चाहिँ सेवन गर्ने गरिएको छ। र दैनिक चाहिँ म 1.25 घन्टा जति म बिहान तपाईँको 5:30 बजेसम्म म निस्किसक्छु होइन। म वाक पनि गर्छु, योगा पनि गर्छु। सामान्यतया यही हो मेरो आफ्नो दैनिकी। कोरोनाको समाचार कति सुन्नुहुन्छ? आत्तिनु भयो? कोरोनाको समाचार चाहिँ म यो बेसिकल्ली विदेशी समाचार पनि सुन्छु, CNN, BBC, त्यस्तै आएर चाहिँ CGTN भयो, त्यस्तै अब नेपाली समाचारहरू। र म एक ताका चाहिँ नेपाली समाचारहरू चाहिँ यो कोरोना सम्बन्धी चाहिँ सुन्नै छोडेको थिएँ भने पनि भयो होइन। कारण किन? यो कारण चाहिँ के भने अति चाहिँ तपाईँको एक्जागरेट गर्ने होइन, अतिशक्तिपूर्ण समाचारहरू चाहिँ आउने, नेगेटिभ कुराहरू चाहिँ बढी आउने। सरकारले चाहिँ यो गर्न सकेन, राज्यले यो गर्न सकेन, स्थानीय तहले यो गर्न सकेन, नेताहरूले यो गरेनन् होइन भन्ने किसिमका कुराहरू, राज्यका संयन्त्रहरूले यो गरेनन् भन्ने किसिमका कुराहरू बाहेक होइन, त्यो समाचारहरूमा चाहिँ अरू केही नहुने होइन। हामी यो गर्न सक्छौँ होइन, हामी सामूहिक ढङ्गले हामी यो गर्न सक्छौँ। म चाहिँ एउटा सामाजिक अभियन्ताको नाताले मैले यहाँलाई भन्नुपर्छ, यहाँले मेगा ब्याङ्कसँग जोडेर पनि होइन मलाई परिचय गराउनु भएको छ। अब मेगा ब्याङ्क हामीले सुरुवात गर्दाखेरि तपाईँको 10 लाख पैसा जम्मा गर्न सक्ने
साथीभाइहरू खोजेर यसको इनिसिएट गरेका थियौँ कि 10 लाख कसैले जम्मा गर्न सक्दैन भने होइन, तपाईँ हामीहरू चाहिँ 4 जना मिलेर 5 जना मिलेर पनि 10 लाख चाहिँ जम्मा गर्न सक्छौँ भन्ने उपाय चाहिँ हामीले अपनाएका थियौँ होइन। त्यसो भएको हुनाले यो यसो हेर्दाखेरि चाहिँ अप्ठ्यारो छ, अरूलाई चाहिँ दोष देखाएर हिँड्नलाई मान्छेलाई अति सजिलो हुन्छ, आफै चाहिँ त्यो अभियानमा अभियन्ता बनेर चाहिँ जानका लागि गाह्रो हुन्छ। जस्तो यहाँलाई थाहा छ सुरुमा कोरोना को सङ्क्रमणबाट चाहिँ मृत्यु भएका होइन, तपाईँको चाहिँ मृतकहरूको सद्गत गर्नका लागि एम्बुलेन्स पाइएन होइन, सब्बान पाइएन, घाट दिएन, त्यस्तै आएर चाहिँ त्यो लिएर चाहिँ सद्गत गर्न जाने मान्छेहरू तयार भएनन् भन्ने किसिमको प्रसङ्ग थियो नि होइन। तर त्यति बेला जसले आँट देखाएर होइन हामी गर्छौँ भनेर उहाँहरू लाग्नुभयो, त्यसले चाहिँ धेरै मान्छेको आँखा खुलेर ऊर्जा थप्यो, अरूलाई उत्प्रेरित गर्यो, अरूलाई उत्प्रेरित गर्यो, आँटले धेरै मानिस संलग्न भए, पोजिटिभ भए होइन। त्यसो भएको हुनाले अनि तर पछि चाहिँ मैले यसो मैले हेर्न थालेँ, हेर्दाखेरि केही सकारात्मक चाहिँ सन्देशहरू समाचारहरू अनि कोरोना को सङ्क्रमणबाट चाहिँ निको भएकाहरूका चाहिँ होइन उहाँहरूको चाहिँ लाइफस्टाइल, उहाँहरूको चाहिँ जीवनशैलीका कुराहरू, अन्तर्वार्ताका कुराहरू चाहिँ आउन थालिसकेपछि र मैले थुप्रै बहस पनि सुने हाम्रो चाहिँ जनस्वास्थ्य चाहिँ विज्ञहरू, त्यसमाथि चाहिँ एकपटक कहिले हो प्रधानमन्त्रीले चाहे त्यो संसदमा हो बाहिर बेसारको कुरा गर्दाखेरि त्यस पछाडि चाहिँ तपाईँको फेसबुकका पेजहरू चाहिँ बेसार कलरले रङ्गिएको होइन, प्रधानमन्त्रीलाई डुबाएर बेसारमा रङ्गाइए, दुनियाँ कुराहरू चाहिँ आदि इत्यादि थिए के चाहिँ विभिन्न किसिमको चाहिँ यो विरोध प्रदर्शनमा चाहिँ ती प्रसङ्गहरू आएको थियो होइन। त्यस कारणले चाहिँ म चाहिँ अलिकति सकारात्मक सोचबाट चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ सोच भएको मान्छे हुनाले। हजुर, अघि म BBC, CNN, अल जजिराहरू हेर्छु भन्नुभयो, त्यहाँ कहीँ कतै बेसारलाई कोरोनामा खानेकुरामा बहस भएको अहिलेसम्म समाचार हेर्दा पाउनु भएको छ कि छैन? या साउथ एसियाको कुरा गरौँ, एसियन अरू न्युज च्यानलहरू पनि हेर्नुहुन्छ होला, हामीले त उडायौँ बेसारलाई। त मैले चाहिँ बाहिर चाहिँ खास गरिकन क्यानाडातिर अमेरिकातिर होइन त्यहाँ साथीभाइहरूलाई सोद्धाखेरि हामी चाहिँ ज्वानो बेसार मेथी होइन देखि लिएर चाहिँ अब यो गुर्जोका कुराहरू अनि यो चाहिँ तपाईँको सुनकाउली होइन को चाहिँ पातहरू बोक्रोहरू होइन यो कुराहरू चाहिँ यहाँ पनि एकदम सर्टेज हुन थालेको छ होइन, माग चाहिँ एकदमै छ भन्ने किसिमको कुराहरू चाहिँ मैले आफूले सुनेको हो। तर पछि यो विभिन्न चाहिँ जनस्वास्थ्यकर्मी चिकित्सकहरूसँगको चाहिँ छलफल बहस मा चाहिँ यसले तपाईँको चाहिँ इम्युन पावर होइन प्रतिरोधात्मक क्षमता चाहिँ नेपाली भान्सामा प्रयोग हुने चाहिँ मरमसलाहरूले होइन अब त्यो कोरोना निको त्यसको औषधि नै त होइन कि होइन, त्यसको प्रतिरोधात्मक क्षमता चाहिँ त्यसले चाहिँ बढाउँछ भन्ने किसिमको कुराहरू चाहिँ सुनिएको हो। र थुप्रै ठाउँमा चाहिँ अब यो तपाईँको तातो पानी होइन के अरे उम्लेको पानीको बाफ होइन हेर्दाखेरि लेख रचनाहरू पनि चिकित्सकहरूका आयुर्वेदाचार्यहरूका चाहिँ आएका प्रसङ्गहरू छन्, त्यसले चाहिँ सबसाइड गर्नको लागि चाहिँ सहयोग गर्छ होइन भन्ने किसिमको कुराहरू चाहिँ मैले सुनेको। अब त्यो अर्को एउटा प्रश्न पनि किन तपाईँ एउटा मैले थुप्रै चिकित्सकहरू स्वास्थ्यकर्मीहरूसँग कुरा गरेँ, तपाईँ चाहिँ स्वास्थ्यकर्मी चिकित्सकको प्यारेन्ट्स पनि भन्नुभयो, अभिभावक होइन, त्यो पनि कोरोना पाटन अस्पताल भन्नेको सुरुवातमै छुट्याएको कोरोना हस्पिटल हो, त्यहाँ तपाईँको छोरी कार्यरत हुनुहुन्छ होइन। मैले डक्टरहरूसँग त कुरा गरेँ, त्यो हाम्रो दर्शकले, तर डक्टरको अभिभावकलाई चाहिँ कति चिन्ता छ त छोराछोरी अस्पतालमा काम गर्दा, तपाईँ कति ओरी हुनुहुन्छ? होइन म चाहिँ वास्तवमा सुरुमा चाहिँ मलाई आफूलाई पनि यो खास गरिकन चाहिँ यो समाचारका माध्यमहरूबाटै थाहा हुने भयो सबै कुराहरू। समाचारका माध्यमहरूमा जुन ढङ्गले चाहिँ प्रस्तुत गरियो त्यसले चाहिँ अब यो कोरोना भन्ने चिज चाहिँ साह्रै नै भयङ्कर महामारी होइन
अनि यो लागेका मान्छेहरूसँग नजिकै जान नहुने, अनि तपाईँको अब भौतिक दूरी कायम गर्ने कुरा त सधैँ छ। हजुर। यो सुरुमा सामाजिक दूरी भनेर भनियो। हजुर। मैले त्यति बेलादेखि सामाजिक दूरी होइन, भौतिक दूरी चाहिँ कायम गर्नुपर्छ। सामाजिक रूपमा चाहिँ हामी चाहिँ एक हुनुपर्छ, मान्छेलाई उत्प्रेरित गर्नुपर्छ। तपाईँको सामाजिक दूरी र भौतिक दूरी त फरक कुरा थियो होइन। सोशल डिस्टेन्स भनेर चाइनाबाट यो शब्द युज गरियो, हाम्रो ठ्याक्कै नेपालीमा भन्दाखेरि यसले सामाजिक दूरी भन्यो। हाम्रो भाषामा चाहिँ सामाजिक दूरी अलिक फरकै हुन्छ होइन। मैले चाहिँ भौतिक दूरी चाहिँ कायम गर्ने, तर सामाजिक रूपमा मान्छेलाई उत्प्रेरित गर्ने, उनीहरूमा उत्साह जगाउने अनि संवाद गर्ने होइन, डिस्टेन्स मेन्टेन गरेर चाहिँ तपाईँको कुरै गर्न नहुने होइन भन्ने पनि कुरा होइन। मेरै आफ्नै सासू मुमा चाहिँ यो कोरोनाबाट सङ्क्रमित हुनुभयो। 79 वर्षको मान्छे, 79 वर्षको मान्छे, 79 इयर्स, जो चाहिँ विगत झन्डै 35 वर्षदेखि यो मधुमेह रोगबाट ग्रसित हुनुहुन्छ। त्यस्तै उक्त रक्तचाप पनि छ उहाँलाई। आजभन्दा चाहिँ 2 वर्ष अगाडि, अझै यही दसैँमा 2 वर्ष पुग्छ, उहाँ चाहिँ ब्रेस्ट क्यान्सर को अपरेसन गरेको थियो। त्योभन्दा अगाडि घाँटीको क्यान्सरको अपरेसन गरेको थियो होइन। जसलाई कोरोनाले जोखिम छ भने त्यसको धेरै हिस्सा उहाँमै रहेछ एक हिसाबले हेर्ने हो भने। फर एक्जाम्पल त्यसले गर्दाखेरि मैले चाहिँ के भने सुरुमा चाहिँ छोरीलाई पनि हामी चाहिँ अलि सतर्क हौ, बचेर काम गर भनेर भन्यौँ होइन। अनि यो मास्क आदि इत्यादिका सवालमा हस्पिटलले दिएको छ कि छैन, नभए चाहिँ अब किनेर भए नि प्रयोग गर्नु पर्यो होइन भन्ने किसिमको कुराहरू गऱ्यौँ। तर पछि चाहिँ अब त्यो अलिकति त्यो नर्मल पनि भएर गयो। छोरी हामीसँग भेट्न आइन् भने चाहिँ उनले पनि लगभग 5 चोटि चाहिँ तपाईँको PCR टेस्ट चाहिँ गरिसकिन् होइन। अनि हामीसँग भेट्न आउँदाखेरि चाहिँ भौतिक दूरी चाहिँ कायम गरेर चाहिँ हामी कुरा गर्छौँ। हाम्रो फ्ल्याटमा चाहिँ उनी छिर्दैनन्, हामी भेट्ने छुट्टै चाहिँ घरको सबभन्दा माथिल्लो तला चाहिँ बनाएको छ, त्यहाँ हामी भेट्छौँ। लगभग चाहिँ 500 फिटको दूरी मेन्टेन गरेर हामी भेटघाट गर्ने, र केही चिया खाजा खायो भने पनि उनले त्यो भाँडाकुँडाहरू पखालेर त्यहीँ राख्छन्, हामी भोलिपल्ट मात्रै त्यसलाई क्वारेन्टाइन गर्नुहुन्छ। हो, त्यसरी चाहिँ अगाडि बढिरहेको छ। भनेपछि अनुशासित पूर्ण रूपमा हुनुभएको छ, डराउनु भएको छ यहाँको कुरा सुन्दाखेरि। एकदमै जस्तो म अहिले पनि गाउँ गएर आएँ होइन। मेरो घर अर्घाखाँची, त्यहाँ मेरो कान्छु बुवा पूर्व माननीय पञ्चायतकालको दुर्गाबहादुर शाह, उहाँ चाहिँ 87 वर्षको उमेरमा स्वर्गारोहण भएको थियो। 13 दिनको पुण्यतिथिमा म भाग लिन गएको थिएँ, सहभागी हुन। गाउँमा कोरोनाको कहर वास्तवमा शून्य छ। त्यो जति बजार भयो त्यति बढी छ डर होइन। त्यही डर चाहिँ बिस्तारै बिस्तारै अब सहर बजारबाट गएका मान्छेहरूले गाउँमा लिएर जाने, सञ्चारका माध्यमहरूले गाउँमा पुर्याउने होइन। अब यो रहेछ गाउँमा अहिले वातावरण कुल छ भन्दा हुन्छ। मैले चाहिँ यसो हेर्दाखेरि म चाहिँ अब सदरमुकाम नै हो हाम्रो सन्धिखर्क नगरपालिकाको वडा नम्बर 11 गुवाहाटी भनेर भन्छ। अब त्यहाँ चाहिँ मैले आफूले र मेरो चाहिँ अब दाजुको छोरी, उनी चाहिँ इन्जिनियर हुन्, उसले गरेर हामीले करिबन 20-22 वटा मास्क बाँड्यौँ होला होइन, लगाउनुहोस् भनेर। मैले आफूले पनि मास्क चाहिँ खोलिनँ, तर एकदम उहाँहरूसँग चाहिँ क्षमा मागेर म चाहिँ सहर बजारबाट आएको हुनाले मबाट हजुरहरूलाई नसरोस्, हजुरबाट सर्ने होइन कि उहाँहरूले अप्ठ्यारो मान्नुभयो मास्क लगाउँदा। अनि हजुरहरूलाई चाहिँ मबाट चाहिँ सङ्क्रमण नहोस्, कहिलेकाहीँ यो क्यारियर पनि हुन सकिन्छ अनि तपाईँको लक्षण नदेखिए पनि भन्ने किसिमले हामीले लगायौँ। अनि उहाँहरूलाई लगाउन सिकायौँ, सेनिटाइज प्रयोग गर्न लगायौँ होइन। तर अब उहाँहरूमा त्यो किसिमको डर त्रास आदि इत्यादि छैन। आफ्नो दैनिक जस्तै चारैतिर कोरोना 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 भन्ने कुरा तनाव छैन। आफ्नो दैनिक जीवन चाहिँ चलेको छ, कामकाजहरू नियमित रूपमा होइन, अब पेसा व्यवसाय होइन चलिरहेको छ। यसले चाहिँ मलाई के लाग्यो भन्दाखेरि जुन किसिमको चाहिँ भयावह चाहिँ स्थिति सहर बजारमा देखिन्छ, यो बन्द भयो ऊ बन्द भयो ऊ बन्द भयो भन्ने अवस्था देखिन्छ, गाउँको चाहिँ जनजीवन चाहिँ त्यसरी बन्द भएको अवस्था चाहिँ छैन वास्तवमा। अब हजुर त्यसलाई चाहिँ पिकअप गरेर हामी जाने हो भने, जस्तो चाइनाकै हामीले हेरौँ न, अरू विश्व अर्थतन्त्र चाहिँ 500% चाहिँ डाउन हुने स्थिति छ होइन।
चाइनाको अर्थतन्त्र उकालो लागिरहेछ हजुर होइन। त्यसो एउटा एउटा कमिटमेन्ट चाहिँ चाइना पनि त हामी जस्तै मानिस हो, देश हो, केही न केही होला, उसले अनुशासन मान्ने होला होइन, नियम कानुन मान्ने होला, केही मापदण्ड होला, त्यसकारणले उसको अर्थतन्त्रमाथि छ। हामी अहिले अर्थतन्त्रमै पुग्नुभयो, म पनि जोड्नेवालै थिएँ। यहाँको महत्त्वपूर्ण परिचय भनेको आज मैले मेगा ब्याङ्कका अध्यक्षकै हिसाबले पनि यहाँलाई बोलाएको हो। त्यसकारणले सबै क्षेत्र प्रभावित छन्। ब्याङ्किङ क्षेत्र कति प्रभावित छ, मेगा ब्याङ्क कति प्रभावित छ? मेगा ब्याङ्क पनि निकै नै प्रभावित छ। मैले हिजो बेलुका पनि तपाईँको हाम्रो सिओले डेली अपडेट गर्नुहुन्छ बेलुका, अनि त्यो म हिजो बेलुका घरबाट फर्किएको हुनाले मैले हेर्नु पाएको थिइनँ, आज बिहान हेरेको थिएँ। अब त्यहाँ चाहिँ लगभग 15-20 जना कोरोनाबाट चाहिँ सङ्क्रमणबाट मुक्त भएको, लगभग 15-20 जना थपिएको स्टाफहरू चाहिँ त्यहाँ रेकर्ड थियो। त्यहाँ चाहिँ अब नर्मल चाहिँ त्यस्तो सिम्पटमहरू खासै देखिएको छैन। सिम्पटम चाहिँ देखिएको चाहिँ ज्वरो आउने वा टाउको दुख्ने वा चाहिँ खानाको चाहिँ स्वाद हराएको त्यस्तो देखिएको चाहिँ 2-3 जना मात्रै, 3-4 जना मात्रै चाहिँ देखिएको अवस्था थियो। र मेगा ब्याङ्कमा पनि मलाई लाग्छ झन्डै 100 चान्चुन होइन, 125 जति चाहिँ 206वटा शाखा छन् हाम्रो, झन्डै 2600 कर्मचारी हुन् भएका छन्। र त्यस्तो सेभियर केस चाहिँ जम्मा 2वटा मात्रै हामीले हस्पिटलाइजै गर्नु परेको, रिकभर हुनुभयो, रिकभर भयो होइन, चाहिँ 2वटा केस भयो। अनि तर अरू चाहिँ सामान्य नै। यस्तो अवस्थामा ब्याङ्क कर्मचारी तर यसले चाहिँ के गरेछ भन्दाखेरि, यसले चाहिँ के गरेछ भन्दाखेरि, जस्तो जुन शाखामा अब त्यो सङ्क्रमण देखियो होइन, त्यो शाखाको सबै कर्मचारी ट्रेसिङमा पर्ने भए, अनि त्यो शाखालाई सेनिटाइज गर्नु पर्यो होइन। त्यसका लागि चाहिँ 1 दिन 2 दिन 3 दिन होइन सेवा चाहिँ प्रभावित बन्द नै गर्नु परेका अवस्थाहरू होइन चाहिँ रहे। र हामी चाहिँ 1/3 मेन पावरले, अलि नर्मल भएको अवस्थामा चाहिँ 50% मेन पावरले होइन हामीले चलायौँ। र अब 365 डेज को चाहिँ सर्भिस बन्द गर्नु पर्यो। हलिडे काउन्टर चाहिँ हामीले सञ्चालन गर्न सकिरहेको अवस्था छैन। त्यस कारणले अब ब्याङ्क वित्तीय संस्था पनि प्रभावित भएको छ, नभएको होइन। तर अब सेवाग्राहीहरूलाई सेवा दिने, सेवा प्रवाह गर्ने काम चाहिँ निरन्तर मेगा ब्याङ्कले अगाडि लगिरहेको प्रसङ्ग छ। र एउटा नयाँ प्रसङ्ग हामीले चाहिँ सिक्नै पर्ने, गर्नै पर्ने, जुन गर्नलाई चाहिँ अलिकति ढिला गरिरहेको, प्रोएक्टिभ नभएको प्रसङ्ग जुन डिजिटाइजेसनको प्रसङ्ग छ होइन। अब यो अनलाइन नेटवर्किङको प्रसङ्ग छ, यसले चाहिँ यो बिचमा, यो 6-7 महिनाको बिचमा चाहिँ निकै फड्को, जबकि नेपाल यो डिजिटल युगमा जाने भनेर हामी कुरा सरकारले नै कुरा पनि गरेको थियो, कागजी काम अब अन्त्य गरौँ भनेर। यसको महत्त्व कोरोनाले दर्शाइदियो एकदमै। हामीले चाहिँ हाम्रो तपाईँको 1/3 कर्मचारी चाहिँ फिजिकल्ली उपस्थित भएर सेवा दिँदाखेरि पनि 2/3 कर्मचारी चाहिँ अनलाइन होइन चाहिँ उनीहरू चाहिँ जोडिएको प्रसङ्ग थियो होइन, जुमबाट अनलाइनबाट होइन चाहिँ काम गरिरहेको प्रसङ्ग थियो। र अहिले पनि जस्तो हामी पहिले त हामी चाहिँ फिजिकल्ली नै फिजिकल चाहिँ मिटिङै गऱ्यौँ। तर जब चाहिँ अब काठमाडौँमा कोरोनाको चाहिँ अब सङ्क्रमण अलिक व्यापक बनेर गयो, अनि त्यस पछाडि चाहिँ हामीले फिजिकल मिटिङलाई चाहिँ त्यसलाई दुरुत्साहित गरेर हामी जुम मिटिङ चाहिँ हामी भर्चुअल मिटिङमा हामी गयौँ। अब अहिले परिस्थिति कस्तो बनेको छ भने सबै क्षेत्र धराशयी छन्, सबैको व्यापार लगभग चौपट भएको अवस्थामा छ। सबैको आशा ब्याङ्कतिर छ, सहुलियत के आउँछ कि, राज्यले के यस्तो नीति ल्याइदिन्छ कि, माथि उखाड्ने आर्थिक जति पनि अब लेनदेन हुन्छ त्यो आशा सबै डुबेकाहरूको जसो घाटामा छन्, धराशयी छ जसको व्यापार, आत्तिएकाहरूको भरोसा भने अब ब्याङ्कतिर नै देखिएको छ। महसुस गर्नुभएको छ यो जिम्मेवारी? अनि यो हामीले, म चाहिँ यो ब्याङ्क वित्तीय संस्था परिसङ्घको उपाध्यक्ष र प्रवक्ता पनि छु। अब त्यो नाताले अब हामीले राज्य, हामीसँग नेपाल राष्ट्र ब्याङ्कका वर्तमान गभर्नर महाप्रसाद अधिकारीजीसँग पनि हामी चाहिँ एकचोटि जुम मिटिङ यही सवालमा झन्डै 2 घन्टा जति हामी गऱ्यौँ। र
फिजिकल्ली पनि हजुर अब यो काठमाडौँमा चाहिँ सङ्क्रमण व्यापक नहुँदै हामी फिजिकल्ली पनि भेटेका थियौँ, त्यहाँ पनि हामीले कुरा राख्यौँ र खास गरिकन यो फ्रन्ट लाइनर उद्योगी व्यवसायीहरूलाई चाहिँ बचाउन सक्दाखेरि होइन तपाईँको चाहिँ यो बजार चलायमान हुन्छ होइन र रोजगारी पनि जुन किसिमले चाहिँ गुम्न खोजिरहेको प्रसङ्ग थियो त्यसलाई सस्टेन गर्न सकिन्छ भन्ने हिसाबले अब एनबिएसँगको सहकार्यमा हामीले 1% ब्याज चाहिँ समग्रमा घटाएका थियौँ होइन। त्यो भनेको ब्याङ्क वित्तीय संस्थाहरूको आफ्नै पहल कदमीमा त्यो हुनु चाहिँ ठुलो कुरा थियो होइन। किनभने हामीले चाहिँ नकारात्मक कुराहरू मात्रै गर्नु हुँदैन, आफ्नो तहबाट चाहिँ आफ्नो क्षेत्रबाट आफ्नो पहल कदमीमा जे गर्न सकिन्छ त्यो गर्नलाई ढिला गर्नु हुँदैन, त्यो तत्परता देखाउनुपर्छ भनेर हामीले त्यो गरेका थियौँ। त्यस पछाडि चाहिँ अब हामीले कसरी चाहिँ राहत दिन सकिन्छ भन्ने किसिमले चाहिँ मूर्धन्य अर्थशास्त्रीहरूसँग पनि बसेर उहाँहरूसँग इन्टरेक्सन गरेर हामीले एउटा डकुमेन्ट यो मोनिटरी पोलिसी बन्नुभन्दा अगाडि हामीले तयार बनाएर राष्ट्र ब्याङ्कको गभर्नरलाई पनि बुझायौँ र त्यस्तै अर्थमन्त्रीलाई पनि हामीले बुझाएका थियौँ। र अहिले नै पनि मेगा ब्याङ्ककै प्रसङ्गमा भन्ने हो भने पनि जस्तो धेरै सेक्टरलाई मोनिटरी पोलिसीले चाहिँ छुन सकेका छैन। जस्तो फ्रेस सेक्टरलाई रिफाइनेन्सिङ भन्ने प्याकेज आयो, त्यो रिफाइनेन्सिङ भनेको चाहिँ जसले ब्याङ्कबाट लोन लिएको छ उसले रिफाइनेन्सिङ चाहिँ पाउने हो। त्यो पनि चाहिँ सबैले चाहिँ होइन पाउन सक्ने किसिमको कुरा चाहिँ आएन होइन, त्यो टर्म एन्ड कन्डिसनका आधारमा होइन। अनि अहिले राष्ट्र ब्याङ्कले थोरै चाहिँ उसको यो युनिफाइड डिरेक्टिभबाट थोरै चाहिँ चेन्ज गरेको छ। 5 करोडसम्मको चाहिँ अति प्रभावित कम प्रभावित वा ब्याङ्कको आफ्नो चाहिँ दृष्टिकोणमा चाहिँ रिफाइनेन्सिङको सुविधा दिनुपर्ने ठानिएको खण्डमा 5 करोडभन्दा तलकालाई चाहिँ ब्याङ्कले आफै छनौट गरेर दिन सक्छ भन्ने किसिमको कुरा पनि ल्याएको छ भने त्यो ब्याङ्कबाट चाहिँ ऋण नलिएका सेवाग्राहीहरूलाई त रिफाइनेन्सिङ प्याकेजले छोएन भनेपछि उनीहरू त थप समस्यामा पर्ने भए, उनीहरू त थप उनीहरू अलरेडी प्रोसेसमा छैन, नीतिले त्यो कुरा दिएन, नीतिले छोएन। त्यसलाई चाहिँ मेगा ब्याङ्कले वास्तवमा म चाहिँ यो प्याप्सनको चाहिँ पूर्व अध्यक्षको नाताले थुप्रै परिचय भएको कारणले मैले धेरै प्याप्सनको पूर्व अध्यक्षको नाताले चाहिँ मैले प्याप्सनका चाहिँ पदाधिकारीहरू, केन्द्रीय पदाधिकारी, अध्यक्ष लगायत अरू त्यस्तै यान प्याप्सनकासँग चाहिँ इन्टरेक्सन गरेर मेगा ब्याङ्कले एउटा छुट्टै प्रोडक्ट चाहिँ अहिले डेभलप गर्यो होइन। त्यस कारणले त्यो प्रोडक्ट कम्प्लिटली नयाँ थियो होइन। हाम्रो ऐन कानुनले चाहिँ त्यसलाई देख्दैनथे होइन, तर हामीले पहल गरेर उहाँहरूसँग फेसिलिटेट गरेर उहाँहरूले राज्यसँग, शिक्षा मन्त्री, उद्योग मन्त्रीसँग चाहिँ भेटेर होइन तपाईँको हामीले अहिले यो स्कुल कलेजहरूका लागि तपाईँको चाहिँ बिना धितो होइन उनीहरूकै चाहिँ त्यो कम्पनीको भनौँ न धरौटी राखेर र कम्पनीलाई चाहिँ अब त्यसको किनबेच होइन सेयर नामसारी चाहिँ रोक्का राखेर अनि खर्चको 3 महिना बराबरको खर्चको अधिकतम 70% जसलाई जति न्यूनतम 5 लाखदेखि अधिकतम 1 करोडसम्मको सुविधा चाहिँ बेस रेट +2%मा हामीले चाहिँ अहिले लिएर आएको छ बजारमा होइन। यो चाहिँ उहाँहरूसँगै बसेर इन्टरेक्सन गरेर अनि 3 पक्षले सही गरेर लिएर आएको छ। यो चाहिँ एजुकेसन सेक्टरमा यो किसिमले को पहल कदमी चाहिँ मेगा ब्याङ्कको पहिलो हो नेपालमै पहिलो। अरू सहुलियतहरू के छन् मेरो प्रश्न भन्दा पनि यहाँले अब खुलस्त भएर भनिदिनुहुन्छ ताकि दर्शकहरूलाई त्यो वैसम्म पुग्न सजिलो होस् भन्ने नै मेरो उद्देश्य हो। अरू सहुलियतहरू त अब राष्ट्र ब्याङ्कले तपाईँको चाहिँ नीति मोनिटरी पोलिसी अन्तर्गत घोषणा गरिसकेको प्रसङ्ग छ। अब कतिपय सेवा कस्तो छ भने नि अध्यक्षज्यू धेरै कुराहरू कस्तो छ भने अब यहाँले भन्नुभयो नि अघि पोलिसीभित्र कसरी परेन भने जो ब्याङ्किङ प्रोसेसमा गएका छैनन् उनीहरूको रिफाइनान्स कसरी हुने भन्ने कुरामा त छुटे नि। धेरै मानिसहरू आज पनि ब्याङ्किङ सुविधाका बारेमा जानकार छैनन् नेपालमा।
हामीले ब्याङ्कमा पैसा राख्छौँ लिन्छौँ त्यतिमा मात्रै सीमित भएको छ कि सानातिना उद्योगमा पनि कसरी सहुलियत लिने भन्ने कुरामा थाहा छैन। ब्याङ्कहरूले अहिले कस्तो कस्तो सुविधा दिन्छ त यो बारेमा भनिदिनुहोस् न यहाँले साधारण भाषामा। होइन जस्तो अब मोनिटरी पोलिसी अन्तर्गत नै आएका कुराहरू चाहिँ छन्। एउटा महिला उद्यमीहरूको लागि चाहिँ लोनको प्रसङ्ग छ 15 लाखसम्मको 15 लाखसम्मको होइन, त्यो चाहिँ न्यून ब्याज दरमा 6% जस्तो लाग्छ। अनि त्यस्तै आएर अर्को चाहिँ यो डिप्राइभ सेक्टर लेन्डिङ भन्ने छ। अनि यो वैदेशिक चाहिँ रोजगारबाट फर्किएका हैनहरूका लागि भन्ने छ, त्यो चाहिँ 5-6%मा त्यो चाहिँ पाइन्छ। त्यसको लागि चाहिँ के भने प्रपोजल चाहिँ बनाउनु पर्यो, कन्सेप्ट लेटर लिनु पर्यो, कन्सेप्ट पेपर चाहिँ बनाउनु पर्यो। त्यसका लागि चाहिँ अब हामी त्यसका लागि पनि सहजीकरण गर्ने सोचमा छौँ। मेगा ब्याङ्क मात्रै होइन, ब्याङ्क वित्तीय संस्था परिसङ्घ चाहिँ त्यसमा पनि फेसिलिटेट गर्ने होइन। त्यो चाहिँ कन्सेप्ट पेपर बनाउनका लागि होइन, त्यो लोन लिएर गएर मात्रै त हुँदैन, उसले त्यो लोन लगेर अनि काम के गर्ने र उसको आफ्नो टेक्निकल नो-हाउ के छ होइन, छैन भने पनि उनको चाहिँ सोच के छ होइन, त्यति पैसाले कसरी चाहिँ तपाईँको संस्थाका साथ होइन कामलाई चाहिँ अगाडि बढाउन सकिन्छ अथवा सानोतिनो उद्योग व्यवसाय चाहिँ सञ्चालन गर्न सकिन्छ होइन भन्ने कुरामा चाहिँ अब हामी अघि नै यो फाइनेन्सियल लिट्रेसीको कुरा आएको थियो नि, त्यो फाइनेन्सियल लिट्रेसी एउटा ठाउँमा भयो। यो उद्योग व्यवसाय चाहिँ सानो पुँजी चाहिँ लगानी गरेर सञ्चालन गरिने चाहिँ उद्योग व्यवसायका विषयमा पनि चाहिँ ओरिएन्ट गर्ने अभिमुखीकरण चाहिँ कार्यक्रमहरू तालिमहरू होइन चाहिँ सञ्चालन गर्ने। त्यस्तै आएर चाहिँ यो कन्सेप्ट पेपरहरू लेख्न लगाउने। हाम्रो मेगा ब्याङ्कको चाहिँ मेगा क्यापिटल भन्ने पनि छ, त्यसले पनि यो प्रोजेक्ट चाहिँ राइटिङहरू गर्ने, प्रोजेक्ट प्रपोजलहरू तयार गर्ने एकदम सहुलियतमा होइन त्यो कामहरू चाहिँ गर्छ। र हामी ब्याङ्क वित्तीय संस्था परिसङ्घले पनि अब चाहिँ यो दसैँ पछाडि यसलाई चाहिँ एउटा म्यासिभली अभियानका साथमा चाहिँ हामी जाने कि जस्तो पहिले चाहिँ अब प्रधानमन्त्री रोजगार कार्यक्रम छ, विभिन्न किसिमका कार्यक्रम छन्, कतिमा 1 अरब छ, कतिमा 2 अरब छ, कतिमा 3 अरब छ होइन। यी धेरै चाहिँ कुराहरूलाई चाहिँ कन्सोलिडेट गरेर होइन हामीले चाहिँ उत्पादनमूलक ढङ्गले फलदायी ढङ्गले हामीले चाहिँ लिएर जानुपर्छ। यहाँले यसो भनिरहँदा एउटा ब्याङ्कहरूप्रति गुनासो के आउँछ भने प्रोडक्टिभ क्षेत्रमा ब्याङ्कहरूको लगानी कम भयो, गाडी घरमा विलासिताका सामानहरूमा लगानीहरू धेरै भयो, त्यस कारणले पनि मुलुकको अर्थतन्त्र अलिकति माथि उठ्न सकिरहेको छैन। यो एउटा ठुलो सहयोग हुन्थ्यो उत्पादनको उत्पादकत्व क्षेत्रमा खर्च गरिदियो भने, ब्याङ्कले लगानी गरिदियो भन्ने कुरा छ नि। होइन त्यो त अब कस्तो छ भन्दाखेरि तपाईँको गाउँसम्म एक त पहिले ब्याङ्क वित्तीय संस्थाहरूका शाखा पनि थिएनन्, बल्ल पुग्दैछन्, अब अनिवार्य गरेपछि पुग्दैछन् एउटा कुरा। दोस्रो कुरा सेवा सुविधा सहुलियतका कुराहरू पनि ब्याङ्कलाई आवश्यक पर्छ। जस्तो ब्याङ्कले चाहिँ कहीँ शाखा खोल्यो जहाँ सुरक्षा नै छैन भने ब्याङ्क जान सक्ने कुरा भएन होइन। त्यहाँ सुरक्षा चौकी हुनु पऱ्यो, इन्टरनेट हुनु पऱ्यो होइन, हेल्थ पोस्ट अथवा स्वास्थ्य चौकी हुनु पऱ्यो होइन। हामीले त्यत्तिकै चाहिँ तपाईँको आफ्नै चाहिँ जे गर्छौ आफै गर होइन, सङ्घर्ष गर भनेर मात्रै पठाएर हुने कुरा भएन। न्यूनतम चाहिँ भौतिक पूर्वाधार चाहिँ हुनु पऱ्यो, सुरक्षाका पूर्वाधार हुनु पऱ्यो, स्वास्थ्यका पूर्वाधारहरू हुनु पऱ्यो, त्यस्तै आएर सञ्चारका पूर्वाधारहरू हुनु पऱ्यो होइन। अहिले चाहिँ बिस्तारै त्यो कुराहरू चाहिँ अगाडि बढिरहेको प्रसङ्ग छ र राज्य पनि तपाईँको चाहिँ त्यो सेक्टरमा तपाईँको नीति बनाएर मात्रै भएन कि त्यो नीति बनाइसकेपछि त्यो ग्रासरुट लेभलको मान्छेको त्यहाँ पहुँच होइन पुग्ने गरी चाहिँ नीति बनाउनु पऱ्यो होइन। टाठाबाठाले मात्रै चाहिँ तपाईँको त्यो लिने र त्यसको सदुपयोग भन्दा पनि दुरुपयोग हुने ढङ्गले भन्दा पनि होइन तपाईँको चाहिँ सही मान्छेले निडीले होइन त्यो कुरा पाउने परिस्थिति हुनु पऱ्यो। जस्तो म चाहिँ हिजो मात्रै फर्किएँ, त्यहाँ गाउँमा चाहिँ तपाईँ कतारबाट त्यहाँ फर्निचर कारखानामा काम गरेर फर्किएका एकजना श्रमिक जो चाहिँ दलित समुदायका हुन् बिक होइन,
उनी गाउँमा फर्किएर चाहिँ एउटा चाहिँ काठ चिरान सल्लाह र चाहिँ फर्निचर उद्योग चाहिँ चलाएका रहेछन् होइन। मलेसियन काठ विश्वमै अलिकति होइन मलेसियन होइन नेपाली नै मलेसिया गएर फर्किनु भएको मलेसियन काठ चाहिँ विश्वमा नै यसको फर्निचर सम्बन्धी उसको राम्रो मार्केट पनि छ। अनि सायद त्यो सिकेर आउनु भयो उनले चाहिँ त्यो सिकेर त्यस्तो त्यो टेक्निकल नोहाउ पनि उनले चाहिँ लिएर आएको हुनाले उनले चाहिँ सानो लगानीमा होइन त्यो सुरु गरे। अहिले त मैले यसो हेरेँ र उनले त्यो सल्लाहका चाहिँ काठहरू खरिद गरेको होइन। अनि त्यसपछि उनकोमा चाहिँ अब दराजदेखि लिएर टेबल कुर्सीहरूदेखि लिएर होइन सोफाहरूदेखि लिएर तिनीहरूको अर्डर होइन बेडहरूको त्यो हेर्दाखेरि उनले राम्रै किसिमले आफ्नो परिवार पालेर होइन राम्रो व्यवसाय सुरु गरेको चाहिँ मैले स्थिति देखेँ। आजको दिनमा हेर्ने हो भने कोरोनाकै कारण लाखौँ युवाहरू रोजगारी गुमाएर नेपाल फर्केका छन्। केही युवाहरू त नेपाल फर्केर कोरोनाको डरले भारतबाट आएका नेपाल फर्के नेपालमै बसेर के खाने भन्ने जोहो गर्न सकेनन् र पुनः कोरोनाकै कहरको बिचमा भारत जान लाइनमा छन् होइन नाकाहरूमा। तर भारत बाहेक तेस्रो मुलुकबाट आएकाहरूलाई जान त्यति सजिलो छैन। त्यसकारणले धेरै ठाउँमा यो कुरा पनि के उठिरहेछ भने अब यी युवाहरूलाई कमसेकम नेपालभित्रै रोजगारमूलक काममा सृजनशील काममा लगाउँ भन्ने कुरा छ। यो अप्ठ्यारो परिस्थितिमा पनि एउटा अवसरको रूपमा यो हेरिने हो भने ब्याङ्कहरूले के गर्न सक्छन्, सरकारको नीति के छ? यसलाई चाहिँ के भने यो धेरै कुराहरू ब्याङ्क आफैले मात्रै चाहिँ गर्न सक्छ। ब्याङ्कहरू चाहिँ साधन हुन्। यहाँ त सामाजिक अभियन्ता हो, एउटा सचेत नागरिक ब्याङ्कहरू चाहिँ साधन हुन्। हजुर ब्याङ्कहरू साधन हुन्, साध्य होइनन् होइन। तर मैले देखेको चाहिँ मलाई वास्तवमा यो विषयमा एकदम चिन्ता साथ होइन थोरै भए पनि केही कन्ट्रिब्युसन चाहिँ गर्न सकियो भने चाहिँ त्यसले यो सामाजिक आर्थिक रूपान्तरण अभियानमा चाहिँ सहयोग पुग्छ भने त्यो नै ठुलो कुरा हो। व्यक्तिगत रूपमा पनि गर्न सक्दाखेरि ठुलो कुरा हो। किनभने एक थुकी सुकी हजार थुकी नदी भन्छ नि होइन। एकले 100 हुन्छ, 1000 हुन्छ, लाख हुन्छ भन्ने छ नि। म त्यस्तो सोच भएको मान्छे हुनाले मैले चाहिँ नगरपालिकाहरूसँग गाउँपालिकाहरूसँग मिलेर होइन एउटा चाहिँ प्याकेज बनाएर चाहिँ हामी जाउँ भनेर हामी सोचिराखेका छौँ र केही साथीहरूसँग चाहिँ सहकार्य पनि हुँदैछ होइन। र हामीले केही पालिका र गाउँपालिकाहरूसँग पाइलट प्रोजेक्टको रूपमा हामी चाहिँ अगाडि बढ्न पनि खोजिरहेका छौँ होइन। जस्तो चाहिँ सबभन्दा ठुलो कुरा त स्किल्ड भएका होइन सिप भएकाबाट सुरु गर्ने। त्यसपछिबाट आएर चाहिँ हामीले गाउँघर क्षेत्रहरूमा पनि त्यहाँको उत्पादन चाहिँ विशेषताका आधारमा होइन के उत्पादन बढी हुन्छ होइन र त्यसको खपत कसरी भइरहेको छ, त्यो बजार के छ, खपत कसरी भइरहेको छ, त्यसलाई चाहिँ तपाईँको दुधै भन्नुहोस्, टमाटरै भन्नुहोस् होइन, आलु भन्नुहोस् वा केही भन्नुहोस् न होइन, चाहिँ त्यसको चाहिँ अब लामो समयसम्मको चाहिँ चिसान केन्द्रहरूका कुरा चाहिँ नभएका ठाउँमा त त्यसलाई चाहिँ लामो समयसम्म टिकाएर राख्न पनि सकिँदैन, कुहिन्छ, स्टोर गर्न। त्यस्तोमा तपाईँको एग्रो प्रोसेसिङ इन्डस्ट्री होइन, जस्तो चाहिँ टमाटर छ भने टमाटरको जुसको कुरा भयो, आलु छ भने आलुको चिप्सको कुरा भयो होइन। त्यस्तै आएर चाहिँ अदुवा छ भने अदुवाको सुठोको कुरा भयो, थुप्रो कुराहरू छ। सुन्तला छ, सुन्तलाको जुसको कुरा भयो होइन। स्याउ छ, स्याउको चाहिँ अल्टरनेटिभ चाहिँ जस्तो को विषयमा हामी जान सक्छौँ र त्यसलाई चाहिँ 15 लाखदेखि लिएर त्यो प्रोसेसिङ इन्डस्ट्रीहरू होइन, त्यो प्रोसेसिङ गर्ने चाहिँ मेसिन होइन चाहिँ 15 लाखदेखि लिएर 1 करोडसम्म होइन सानो स्केलमा जति पनि चाहिँ सञ्चालन गर्न सकिने किसिमको स्थिति हुन्छ होइन। त्यसका लागि चाहिँ हामी स्थानीय सरकारसँग मिलेर, प्रदेश सरकारसँग मिलेर, केन्द्रीय चाहिँ सङ्घीय सरकारसँग मिलेर हामी चाहिँ वास्तवमा अगाडि बढ्न चाहन्छौँ। यो छलफल कहीँ कतै चलेको छ। मेगा ब्याङ्क चाहिँ आफ्नो ढङ्गबाट चाहिँ मेगा ब्याङ्क कुराहरू गरिरहेछ। कतिपय ठाउँमा टेस्टको रूपमा हामी काम पनि चाहिँ सुरुवात गरिरहेछौँ।
एउटा युवा उद्यमीसँग कुरा गर्दै थिएँ म। 25,000 लगानी गरेर वर्षको 1 करोड आम्दानी, अब 3 करोडमा पुग्दैछ अरे उहाँको आम्दानी। त्यो चाहिँ चामलको बोरा, फ्याकेको बोराहरूबाट बनाउने ब्यागको कुरा भने चाहिँ नेपालमा थुप्रै सम्भावना छ भन्ने कुराहरू, यस्ता यस्ता आइडियाहरू कति आउँछन् त ब्याङ्कका? अब ब्याङ्कमा यहाँले अघि भन्नुभयो नि, सरकारको नीतिमा बजेट छ, ब्याङ्कले पनि दिन खोजेको छ, त्यहाँसम्म पुग्दैनन्, पुगे पनि प्रोसेस झन्झटिलो छ भन्छन्। तर आइडिया नै भएका व्यक्तिहरू अब यहाँका त प्रत्यक्ष आउँदैनन् होला, तर रेकर्ड त राख्नुहुन्छ होला नि हाम्रो देशमा, म यो नै गरिदिन्छु, लगानीकै अभावमा बसेका छन् त? त्यसो भए लगानीकै अभावमा भन्दा पनि कतिपय ठाउँमा चाहिँ सही चाहिँ वे आउट होइन चाहना छ होइन। तर एक त अब हाम्रा प्रक्रियाहरू चाहिँ असाध्यै झन्झटिला छन् होइन। तपाईँ हाम्रो ब्युरोक्रेटिक सिस्टम भनेर भन्नुभयो भने अति झन्झटिलो, थाक्छ मान्छे चाहिँ हो, यति झन्झटिलो छ कि साध्य नै छैन। म आफू चाहिँ शिक्षा क्षेत्रमा काम गर्दाखेरि मैले कम्तीमा पनि 10-15 जना सचिवहरूसँग चाहिँ इन्टरेक्सन गरेँ होला। म प्याप्सनको महासचिव होइन, 3-4 कार्यकाल महासचिव भएँ, त्यहाँबाट वरिष्ठ उपाध्यक्ष अध्यक्ष भएर चाहिँ जाँदाखेरि अनि पछि अनि उहाँहरूलाई म भन्छु तपाईँहरू पछि नपछुताउनुहोस् होइन। अहिले ऐनका दफा देखाएर, नियमका दफा देखाएर गर्न सकिँदैन भन्ने होइन, अनि पछि चाहिँ यो गर्न सकिन्थ्यो भएन भन्ने, तपाईँ इन्स्ट्रुमेन्टल भन्नुहोस्। त्यसको कहाँनिर सुधार? नेपालको चाहिँ प्रोक्युरमेन्ट पोलिसी होइन, हाम्रै ब्याङ्कमा चाहिँ हामीले चाहिँ स्टाफहरूलाई भनेका छौँ, तपाईँहरूलाई कुन चाहिँ सिस्टमले काम चाहिँ छिटो गर्नबाट रोक्छ होइन, तपाईँ चाहिँ प्रपोजल लिएर आउनुहोस् होइन, हामी विदिन अ विक चेन्ज गरिदिन्छौँ होइन। त्यो एउटा सोच, मतलब सोच चाहिँ पोजिटिभ हुनु पऱ्यो, अनेस्टी हुनु पऱ्यो, अनेस्टी, इन्टिग्रिटी र ट्रुथ भन्छ कि होइन। यति कुरा भयो भने होइन, तपाईँले जस्तो सुकै चाहिँ ऐन कानुन पनि होइन संशोधन गर्न सक्नुहुन्छ, जस्तो सुकै प्रोक्युरमेन्ट पोलिसी पनि गर्न सक्नुहुन्छ। यद्यपि त्यसका पछाडि चाहिँ फेरि एउटा गिरोह लागेको हुन्छ होइन, एउटा गिरोह लागेको हुन्छ। यो चाहिँ त्यो चेन्ज गर्न खोज्दाखेरि चाहिँ ठुलो हङ्गामा चाहिँ तपाईँको खडा गर्छ त्यो गिरोहले। त्यो गिरोहको बारेमा खुलाइदिनु न अलिकति। होइन होइन, जस्तो मैले चाहिँ हाम्रो कृषि मन्त्रीले भनेको सुन्थेँ, त्यसपछि म चाहिँ यो सहकारीका साथीहरूसँग चाहिँ बसेँ। यो नेपालमा चाहिँ तपाईँको त्यही काभ्रेको फलेको पाकेको टमाटर कुहिएर सडेको छ होइन, बन्दाकोपी त्यही बारीमा चाहिँ कुहिएको छ, त्यही ट्र्याक्टर ल्यायो चितवनमा 2 वर्ष अगाडि। त्यही चाहिँ तपाईँको चाहिँ काभ्रेका जनताले चाहिँ त्यो दुध चाहिँ सडकमा पुग्नु परेको छ। हरियाणाबाट होइन तपाईँको तरकारी ट्रकमा यहाँ आइरहेको छ। पन्जाबमा प्याज फलेन भनेर नेपालमा मूल्य बढ्छ। हो, यहाँ आइरहेको छ। यसलाई तोड्न सकिँदैन भन्दाखेरि यहाँ यस्तो त्यहाँ कुरा आएको थियो, यस्तो जालो छ नेटवर्क होइन, ब्रोकरहरू, अब यो ब्रोकर बिचौलियाहरूको होइन, यस्तो जालो छ कि त्यो जालो चाहिँ यहाँको मात्रै होइन उहाँको पनि सक्रिय हुन्छ। किनभने त्यो सक्रियताले एउटा मैले यहाँलाई यसैमा घटना स्मरण गरेँ। 2-2.5 वर्ष भयो होला, चितवनतिर केराबारी रातभरि नष्ट गरिदियो नेपालीको केरा। त्यति बेला के थियो भने भारतीयहरूको केरा नेपालमा आएन, नेपाल केरामा आत्मनिर्भर बन्दै गयो। अब अहिले कुखुराको चल्लामा नष्ट गरिदिने, किनभने नेपाल कुखुरामा आत्मनिर्भर बन्दै गएको छ। अब त्यही व्यापारमा चाहिँ उताबाट प्रहार भयो। पोलिसीमै यस्तो छ, उनीहरूको सरकारको पोलिसी होइन कि ब्रोकरहरूको चाहिँ जसरी हुन्छ ध्वस्त गरिहाल्ने नेपालमा। त्यसका लागि चाहिँ के भने सरकार यसका संयन्त्रहरू, यसका अवयवहरू अनि त्योसँग जोडिएर चाहिँ मैले त तपाईँको सञ्चार माध्यमलाई पनि जोड्छु कि होइन। तपाईँ इन्डियामा हेर्नु न होइन, इन्डियामा चाहिँ मोदीले चाहिँ गरेका सबै काम चाहिँ 100% सही छन् त? छैनन् नि होइन। तर ती चाहिँ प्रवक्ता बनेर चाहिँ तपाईँको अगाडि आइरहेको हुन्छ। चीन र भारतको बिचको होइन चाहिँ सिमानामा असमझदारी हुँदाखेरि तपाईँको इन्डियन मिडियाहरूको अवस्था हेर्नुहोस् त होइन, अलि बढी पनि छ, बढी पनि छ, एक्जाजरेसन पनि छ। राष्ट्रको हिसाबले हेर्ने हो, राष्ट्रभित्र हेर्ने हो भने उनीहरूलाई रुचाइएको छ यी मामिलामा। अरू मामिलामा जस्तो यही मामिला यसैमा पनि तपाईँको चाहिँ के हेर्नु न, हिजै कि अस्ति चाहिँ 2 जना सुरक्षाकर्मीहरू मारेर चाहिँ होइन त्यहाँ गाडीको अवस्था देख्यो कि मोहना नदीकामै कि केमा होइन, त्यो चाहिँ अब
तस्करहरूले गरेको अवस्था रह्यो होइन। मैले भन्न तर यो कति भयङ्कर विषय हो। यदि मानवीयताको हिसाबले हेर्ने हो, यदि राज्यको सशक्तिकरणको हिसाबले हेर्ने हो भने त धेरै ठुलो अपराध। त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ के भन्दाखेरि हाम्रा राज्य संयन्त्र, राज्यका अवयवहरू चाहिँ एकदमै भिजिलेन्ट, एकदम डायनामिक होइन, एकदम एक्टिभ चलायमान हुनु पर्यो होइन। सुरक्षा निकायहरू यी सबै कुराहरू पनि त्यही ढङ्गको सजगता र सचेतता चाहिँ तपाईँको हुनु पर्यो होइन। भएन भने तपाईँको चाहिँ हामीले चाहिँ अब अरूको यसो गर्छन् भन्ने गीत गाएर मात्रै त हुँदैन। म एउटा उदाहरण दिन के चाहे भने यहाँलाई अब अहिले अब नजिकै हाम्रो भाइटिका आउँदैछ, तिहार आउँदैछ। नेपालीले पनि फुल उत्पादन गरेका छन् थोरै धेरै। भारतीयहरूले नेपालको बजार वर्षौँ अगाडि अनुसन्धान गरेको छ, यिनीहरूको भाइटिकामा फुल चाहिन्छ। अब सयपत्री र मखमलीको फुल नेपाली बजारमा अबको केही दिनपछि छ्याप चाहिँ देख्न मिल्छ। त्यो नेपाली किसानको भन्दा भले नराम्रो होस् तर सस्तो हुन्छ, हेर्दा राम्रो हुन्छ, बजार ढाका हुन्छ। नेपाली किसानको फुल त अब खेतमै कुनै दिन फेरि आउँदैछ। हाम्रो परिस्थिति यस्तो छ नि, हाम्रो पोलिसी चाहिँ कस्तो हुनु पर्ला त? एउटा सचेत नागरिकको हिसाबले मैले अघि नै पनि भने, खास गरी धेरै पनि चाहिँदैन। जस्तो एउटा चाहिँ त्यहाँ खरिद गर्ने होइन किसानहरूसँग हो। जस्तो हामीले चाहिँ मैले यो पछाडि यही कोरोनाकै प्रसङ्गमा मैले चाहिँ तपाईँको यो चाइनाले कसरी चाहिँ नियन्त्रण गर्यो होइन, उनीहरूको राज्यको माथिल्लो निकायदेखि चाहिँ तपाईँको सुरक्षा निकायदेखि लिएर त्यहाँको चाहिँ सामाजिक अभियन्ताहरू होइन, अनि त्यहाँ स्थानीय सरकार पार्टी कसरी परिचालन भयो भन्ने मैले हेरेको थिएँ कि होइन। अनि त्यहाँ चाहिँ तपाईँको त्यो अलिकति नियन्त्रणमा आइसकेपछि त्यसरी लाग्ने समूह समुदाय होइन, सरकारका चाहिँ निकायहरूको नेतृत्व गरेर जाने, अब ज्यानको बाजी लगाएर गए नि, उनीहरूलाई चाहिँ राष्ट्रिय स्तरको सम्मान होइन चाहिँ समारोह आयोजना गरेको पनि मैले देखेको थिएँ। र त्यहाँ यसो हेर्दाखेरि चाहिँ के भन्दा कुनै न कुनै चाहिँ सिस्टम त चाहिन्छ होइन। किसान गाउँमा चाहिँ तपाईँको सहकारीको एउटा निकायले होइन त्यो चाहिँ बिक्री गरेर स्टोर गर्ने होइन, त्यहाँबाट यहाँ बजारमा सप्लाई गर्ने, यति दुईवटा चेन चाहिँ तपाईँको मिलाइदिने बित्तिकै होइन यो स्थिति त हुँदैन नि त। चाहे तपाईँ फुलको कुरा गर्नुहोस्, चाहे तपाईँ तरकारीको कुरा गर्नुहोस्, सानो टेक्निकल कुराहरूलाई मिलाइदिनु पर्ने छ, त्यो नमिलाइ तरकारीकै कुरा गर्नुहोस् होइन। त्यसका लागि चाहिँ नेपाली युवाहरू अहिले चाहिँ जो अब बाहिरबाट आएका छन्, हजारौँको संख्यामा छन्। ब्याङ्कहरूले पनि सरकारसँग लगानी गर्ने विषयमा उठ्दाखेरि, सरकारले कुरा राख्दाखेरि, नीति ल्याउँदाखेरि यस्ता कुराहरू राखिदियो भने सरकारले चाहिँ सरकार जवानी बसेर होइन कतिपय सवालमा, जस्तो अहिले हामी चाहिँ एउटा अभियान चाहिँ सञ्चालन गर्न खोजिरहेको छौँ नगरपालिका गाउँपालिकाहरूसँग मिलेर। उनीहरूले चाहिँ यो डिप्राइभ सेक्टर लेन्डिङ अन्तर्गत चाहिँ तपाईँको 0 इन्ट्रेस्ट रेटमा होइन राज्यले जुन 15 लाख रुपियाँ होइन दिने भनेको छ, त्यो चाहिँ 0 इन्ट्रेस्टमा चाहिँ त्यसको लगानीको प्रबन्ध गर्ने भनेर हामी केही नगरपालिकाहरू गाउँपालिकाहरूसँग हामी गिराकार्य गर्दैछौँ होइन। शून्य ब्याजमा त्यो कसरी भन्दाखेरि त्यो सम्बन्धित गाउँपालिकाले चाहिँ त्यही कार्यक्रम अन्तर्गत उसको 3 करोड 5 करोड 10 करोड होइन 15 करोड रुपियाँ छुट्याएको छ होइन। त्यो उसले चाहिँ हाम्रो ब्याङ्कमा लिएर आएर चाहिँ जम्मा गर्छ 3 वर्षलाई अथवा 5 वर्षलाई होइन। त्यसैबाट चाहिँ तपाईँको हामीले लिने भनेको त ब्याङ्कले लिने भनेको त 2% लिने हो सर्भिस चार्ज होइन हो। त्यो 2% चाहिँ तपाईँको गाउँपालिकाले सहयोग गर्ने होइन। त्यो कहाँबाट भन्दाखेरि त्यही उसले चाहिँ जुन पैसा छुट्याएको छ होइन त्यो चाहिँ ब्याङ्कमा राख्छ, ब्याङ्कले चाहिँ त्यो ब्याज उपलब्ध गराउँछ होइन। त्यसबाट चाहिँ उसले किसानहरूलाई उसले चाहिँ किसानहरूलाई उपलब्ध
एउटा चाहिँ कुरा के छ भने फेरि यो चाहिँ नगरपालिकाले चाहिँ सहयोग गरेको हो भन्ने कुरा हुँदाखेरि हाम्रो गाउँघरतिर त अब सरकारी काम कहिले जाला घाम भन्ने छ नि, सरकारी पैसा ठगे नि हुन्छ भन्ने किसिमको कुरा त विगतमा चाहिँ तपाईँको कृषि विकास ब्याङ्कको, राष्ट्रिय वाणिज्य ब्याङ्कको होइन, तपाईँको मैले पञ्चायत कालदेखिको मलाई थाहा छ, ब्याज मिना गर्ने, लोन मिना गर्ने होइन, ती कुरा अनुकूलतामा त्यसै त्यो चाहिँ नगरेर इन रियालिटी नै काम यदि वास्तविक रूपले केही गर्ने हो भने होइन, त्यो चाहिँ हेरेर उनीहरूले दरखास्त आह्वान गर्ने, त्यसका आधारमा छनौट गर्ने, छनौट गरेकालाई तालिम दिने होइन, अनि त्यस पछाडि चाहिँ त्यो प्रपोजल बनाएर त्यो सबै कुरामा चाहिँ सम्बन्धित गाउँपालिकासँग, नगरपालिकासँग ब्याङ्क वित्तीय संस्था परिसङ्घले समन्वय गर्न सक्छ होइन। मेगा ब्याङ्क चाहिँ होइन, त्यस अन्तर्गत चाहिँ अब 2 वटा 4 वटा 5 वटा होइन 7 वटा नगरपालिकाहरूसँग मिलेर चाहिँ जान सक्ने भयो। त्यो तपाईँको निड बेस स्टडी चाहिँ कतिजना मान्छे त्यो उद्यमशील कार्यमा संलग्न हुन चाहिरहेका छन्, उनीहरूसँग स्किल के छ, विदेशबाट कति फर्किएका छन् होइन, र यहीँ रहेका चाहिँ युवा युवतीहरू होइन, उनीहरू चाहिँ के गर्न चाहिरहेका छन्, उनीहरूको स्किल के छ, त्यसको चाहिँ आवश्यक सङ्ख्या चाहिँ हेरेर होइन त्यसरी मिलाएर त्यसका लागि चाहिँ सम्बन्धित गाउँपालिका नगरपालिका पनि एकदमै तपाईँको स्पेसल एउटा पाइलट प्रोजेक्ट बनाएर चाहिँ जानु पर्यो होइन। 5 वर्षको चाहिँ तपाईँको कार्यकाल हो भने म यो वर्षलाई यसमा प्राथमिकता दिन्छु, यो वर्षलाई उसले छुट्याउनु पर्यो कि। अब त्यो आधारमा त थुप्रै काम हुन्छ नि होइन, प्राथमिकता तोकेर अनि जाँदाखेरि निडबेस आधारमा जाँदा थुप्रै काम हुन्छ, होइन भने चाहिँ सबैतिर हात हाल्दाखेरि कतैतिर पनि नहुने होइन, अनि भद्रगोलको स्थिति पनि सिर्जना हुनसक्छ। अब धेरै मानिसहरू अहिले कस्तो छ भने रोजगार गुमाएका छन्, ब्याङ्कको ऋण तिर्नुपर्ने छ, किस्ता त्यो तिर्न सकिरहेका छैनन्, उनीहरूका लागि केही सोचेको छ ब्याङ्कहरूले या अनि अब यो किस्ताको सवालमा त मैले किस्ता त अब राष्ट्र ब्याङ्कले नै, अब किस्ता मिनाको कुरा चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूले गर्न सक्दैनन् होइन, किन भन्दा यो कुरा चाहिँ यो राहत दिने भन्ने चिज चाहिँ राज्यकै कुरा हो, राहत राज्यले दिन्छ भने किनभने सहुलियत ब्याङ्कले दिन सक्छ। ब्याङ्क वित्तीय संस्थाहरूको त भने त के हो भने तपाईँको यो त जनताको लगानी हो नि होइन, यसमा त राज्यको लगानी त एक किसिमले भन्ने भने न्यून छ। एउटाको पैसा लिएर अर्कालाई दिनु, एउटाको ब्याङ्कले त चाहिँ एउटाको पैसा लिएर एउटाले पनि पैसा कसरी दिन्छ भन्दाखेरि उसले चाहिँ राखेको पैसा होइन, मेरो ब्याङ्कमा चाहिँ पैसा राख्यो, मेगा ब्याङ्कमा पैसा राख्यो भने त्यो पैसा उसको सुरक्षित छ, त्यो पैसा उसको डुब्दैन होइन, त्यसमा न्यूनतम पनि उसले चाहिँ त्यसबाट लाभांश पाउँछ अथवा ब्याज पाउँछ होइन भन्ने भएपछि तपाईँको इन्डिभिजुअल नागरिकले चाहिँ चाहेको बेला म निकाल्न पाउँछु भन्ने त्यो विश्वसनीयता नभइकन त ब्याङ्कले त गर्न सक्दैन, अथवा कुनै पनि चाहिँ कस्टमर ग्राहक त ब्याङ्कमा त आउँदैन। हेर्नुहोस् त्यसकै बारेमा भन्दाखेरि अहिलेको रियालिटी के हो त, अब सरकारले भन्दैछ कतिपय ठाउँमा मिना हुन्छ भन्ने हल्ला पनि चल्यो होइन सुरुवातमा, अब अहिले धेरै मानिसहरूको किस्ता थपिँदै गएको छ, यसको केही सल्युसनहरू छ होइन? त्यो चाहिँ राज्यले चाहिँ के पनि गर्छ भन्दाखेरि तपाईँको उसको अहिले त बिमा पोलिसी छ होइन, उसले गरेको चाहिँ उसले जुन बिमा गर्छ होइन, अनि तपाईँको उसले काम गर्दा गर्दै होइन, अब ठगी चाहिँ होइन कि रियल बेसिसमा काम गर्दा गर्दै, जस्तो मेरो ड्राइभर छ अनि उसको चाहिँ आमा बाबुआमा मध्ये अलिक उद्यमी टाइपको चाहिँ आमा छिन् होइन, उहाँले चाहिँ अब खेती किसान गर्नुभएको छ, एउटा गाई पनि पाल्नु भएको रहेछ, कुखुरा पाल्ने लोकल कुखुरा, अनि लोकल कुखुराको चाहिँ अन्डा बेच्ने होइन, त्यसपछि गाई पाल्नु भएको रहेछ, 60,000मा चाहिँ गाई ल्याउनु भएको रहेछ होइन, अनि 4 महिना जति चाहिँ त्यो लैनो गाई 4 महिना जति चाहिँ उहाँहरूले त्यसको चाहिँ दुध चाहिँ बेचबिखन आदि इत्यादि गर्नुभयो होइन, तर 4 महिना पछाडि त्यो गाई चाहिँ अचानक मर्यो होइन, तर उसको चाहिँ अब बिमारी छ होइन, गाईको चलाक त हुनुहुँदो रहेछ, थाहा रहेछ है, 60,000 रुपियाँ आयो
नत्र 60,000 धेरै ठुलो अमाउन्ट हो नि। उनीहरू फेरि अर्को गाई किने होइन। त्यसो भएर कति कुरामा चाहिँ यी कुराहरूको पनि जानकारी हुनुपर्छ, जसले चाहिँ उद्यम व्यवसाय होइन सञ्चालन कमसेकम आफ्नो भविष्य सुरक्षित कसरी हुन्छ भन्ने कुरामा पनि स्वयं उपभोक्ताहरूले पनि होइन उद्यमीहरूले अहिले त कुखुरा पालन, तपाईँको कुखुराको इन्सुरेन्स हुन्छ, गाईको इन्सुरेन्स हुन्छ, बाख्राको इन्सुरेन्स हुन्छ, कुखुराको पनि भैँसीको इन्सुरेन्स हुन्छ होइन। त्यसो भएको हुनाले चाहिँ त्यो सबैलाई चाहिँ यो कुरा चाहिँ फेरि थाहा हुँदो रहेछ, कति थाहा नपाएरै चाहिँ यो प्रक्रियाबाट टाढा छ। हो थाहा नपाएर अप्ठ्यारोमा पर्ने, कतिपयलाई चाहिँ हाम्रो चाहिँ त्यो कर्मचारी संयन्त्रले त्यसलाई असाध्यै दुरूह बनाइदिने होइन, डिमोटिभेट गर्ने वा केही चाहिँ लाभको कुरा भएन भने चाहिँ होइन दुःख दिने होइन, लिन खोज्ने भन्न नसक्ने, दुःख दिइराख्ने यस्तो किसिमको कुराहरू चाहिँ छन्। तर अब राज्यले चाहिँ नगरेको भन्ने चाहिँ मलाई लाग्दैन। तर यसको चाहिँ अब यो सही ढङ्गले यो सही सूचनाको सम्प्रेषण र कसरी त्यो चाहिँ प्राप्त गर्न सकिन्छ, पहुँच चाहिँ कसरी स्थापित गर्ने होइन भन्ने चाहिँ कुराको चाहिँ अभाव चाहिँ छ। अब अन्त्यमा छौँ, अलिकति फरक फेरि शिक्षाको क्षेत्रमा जोड्न खोजेँ। यहाँ त्यो क्षेत्रको एउटा नेतृत्वकर्ता प्याप्सनको अध्यक्ष भइसक्नुभएका कारणले लामो समयदेखि शैक्षिक क्षेत्र प्रभावित छ, संसारभरि प्रभावित नै छ। तर हाम्रोमा के भइराखेको छ भने केन्द्र सरकार र स्थानीय तहको बिचमै यो कसको प्रमुख जिम्मेवारी हो भन्नेमा संविधानले नै भनिसकेको अवस्थामा पनि कहिलेकाहीँ द्वन्द्व देखिराखेको छ। अभिभावकहरू फी कसरी तिर्ने, कमाइ छैन, विद्यार्थीहरू पढ्या छैनन्, छोराछोरी भन्छन्, फेरि टिचरहरूको पनि तलब कति महिनादेखि आएको छैन, विद्यालयको भाडा तिर्नु छ के भनेर विद्यार्थीहरूले पनि केही न्यूनतम विद्यालयहरूले पनि शुल्क उठाउन खोजेका छन्। यसको व्यवस्थापन कसरी हुन सक्थ्यो? त्यो द्वन्द्व देखिएको छ, विद्यार्थीहरू वास्तवमै पढाइ गर्न पाइरहेका छैनन्। यो वास्तवमा यो कहरले अब सबैलाई चाहिँ अप्ठ्यारोमा पारेको छ। त्यस कारणले यो परिस्थिति सिर्जना भइसके पछाडि अब यहीसँग चाहिँ तपाईँको लड्दै भिड्दै झेल्दै होइन हामी चाहिँ अगाडि बढ्नुपर्छ। त्यही किसिमले चाहिँ तपाईँको व्यवस्थापन गरेर होइन चाहिँ अगाडि जानु पर्यो। अब हिजो जस्तो तपाईँको भौतिक क्लासहरू त्यही गतिमा होइन अब अहिलेको प्रसङ्गमा हुन सक्ने कुरा भएन। त्यस कारणले चाहिँ मैले चाहिँ सुरु साथीभाइहरूलाई पनि मैले भन्थेँ, जहाँ चाहिँ कोरोनाको सङ्क्रमण व्यापक छैन होइन, जस्तै ती ठाउँहरूमा होइन सुरक्षाका उपायहरू अपनाएर होइन तपाईँको चाहिँ सेनिटाइज गरेर कक्षाहरू सञ्चालन गर्न सकिन्छ। देशभर नै ठप्प राख्नुपर्ने अवस्था त्यसरी जानुको सट्टा होइन जान सकिन्छ। र फिजिकल क्लास चाहिँ तपाईँको हप्तामा 6 दिन चलाउनुपर्छ भन्ने छैन होइन, हप्तामा 6 दिन चलाउनुपर्छ भन्ने छैन। मैले साथीभाइहरूलाई भनेको थिएँ, तपाईँको चाहिँ हप्तामा 2 दिन चलाए पनि त्यसले चाहिँ त्यो बच्चाको मनोविज्ञानमा धेरै फरक पर्छ। ऊ घरभित्रै कुजिएको छ, साथीहरू देख्न पाएको छैन, साथीहरूसँग आफ्ना कुराहरू सेयर गर्न पाएको छैन। त्यसले चाहिँ एउटा ट्रमा चाहिँ सिर्जना गर्छ कि वास्तवमा होइन। त्यसलाई रिलिज गर्नका लागि ऊ साथीसँग भेट्ने, साथीहरूको अनुहार हेर्दाखेरि पनि त्यो रिलिज हुन्छ। त्यही भएर चाहिँ यो खास गरिकन नेपालमा एजुकेसन सेक्टरमा यो अनलाइन क्लासहरू, जुम क्लासहरू होइन को इनिसिएटर चाहिँ निजी शैक्षिक क्षेत्र भयो होइन। उही नेसेसिटी इज द मदर अफ इन्भेन्सन भन्छ नि, आवश्यकता नै आविष्कारको जननी हो भनेको जस्तो बाँच्न त पर्यो नि होइन। निजी क्षेत्र चाहिँ निजी शैक्षिक क्षेत्र तपाईँको राज्यबाट चाहिँ संरक्षित क्षेत्र त भएन होइन। र त्यहीबाट चाहिँ तपाईँको आय आर्जन गरेर होइन चल्नुपर्ने, अब त्यही चाहिँ तपाईँको पोख्ने, त्यही चल्ने चाहिँ क्षेत्र पर्यो। त्यसो भएको हुनाले चाहिँ निजी शैक्षिक क्षेत्रले वास्तवमा वैशाख महिनादेखि नै अनलाइन एजुकेसनका क्लासहरू सुरु गरे। यद्यपि त्यो अत्यन्त दुरूह थियो, सबै स्कुलका विद्यार्थीहरूमा चाहिँ मोबाइलको एक्सेस थिएन। एउटा कुरा त इन्टरनेटको एक्सेस थिएन, दोस्रो कुरा त इन्टरनेट चाहिँ तपाईँको साधन चाहियो, त्यो मोबाइल चाहियो नि होइन।
त्यो चाहिँ तहको मोबाइल चाहियो होइन, त्यो पनि थिएन होइन। तर पछि चाहिँ त्यो जेनेरेट गर्दै आदि इत्यादि गर्दै गएको प्रसङ्ग रह्यो होइन। राज्यले नै मोबाइल पछिल्लो चरणमा राज्यले पनि टेलिभिजन मार्फत रेडियो मार्फत यी कुराहरू गर्यो होइन। र यो शुल्कको कुरालाई पनि चाहिँ के भन्दाखेरि स्कुल कलेजहरूले पनि पहिले जस्तो वार्षिक शुल्क भन्ने, भर्ना शुल्क भन्ने होइन, अनि त्यसपछि यातायात शुल्क, भोजन शुल्क सबै कुराहरू गाभेर चाहिँ त्यसलाई त्यसरी लिने नभएर जुन चाहिँ तपाईँको सर्टेन अमाउन्ट मात्रै होइन, बच्चालाई इनरोलमेन्ट गर्दाखेरि मानौँ कुनै स्कुल कलेजले चाहिँ एक्स एमाउन्ट लिन्थ्यो भने होइन, त्यसको 1/4 हुनसक्छ होइन, 5 अंशको 1 अंश हुनसक्छ लिएर चाहिँ इनरोल गर्ने होइन। अनि तपाईँको चाहिँ अब त्यो बच्चा फिजिकल्ली नआएको हुनाले फुडिङ लाग्ने कुरा भएन, फिजिकल्ली नआएको हुनाले चाहिँ ट्रान्सपोर्टेसन लाग्ने कुरा भएन होइन। फिजिकल्ली त्यहाँ चाहिँ तपाईँको घरमा के अरे स्कुलमा उपस्थित नभएको हुनाले त्यहाँ स्कुलका चाहिँ शैक्षिक सामग्री उसले प्रयोग गर्न पाएन, स्कुलको कम्प्युटर प्रयोग गर्न पाएन होइन। त्यसको लागि विशुद्ध चाहिँ शिक्षण शुल्क मानौँ कुनै स्कुलले चाहिँ 5,000 लिन्थ्यो भने होइन, अथवा कुनै स्कुलले 10,000 लिन्थ्यो भने महिनाको 2,500 रुपियाँ लिएर होइन, 3,000 रुपियाँ लिएर चाहिँ ती कक्षाहरू चाहिँ सरल ढङ्गले सञ्चालन हुन सक्थ्यो होइन। तर एक थरी चाहिँ मान्छेहरूले यसलाई गन्जागोल पार्नका लागि उद्यत रहे, एक थरी सञ्चार माध्यम पनि उद्यत रहे, त्यो हुन नदिने, सहजता साथ चाहिँ यो चल्न नदिने भद्रगोल भएको चाहिँ अवस्था चाहिँ सिर्जना खै किन कुन मनसायले चाहिँ हुन खोजिरहेको छ होइन यो मुलुकमा, म आफूलाई पनि ताजुब लाग्छ होइन। त्यस कारणले चाहिँ तपाईँको जस्तो ब्याङ्क भन्नुहोस्, ब्याङ्क पनि तपाईँको ल चल्न सक्दैन, कोरोनाको डर छ होइन, फ्रन्ट लाइन मान्छे क्यासबाट चाहिँ सर्छ भन्ने छ होइन। त हामीले वेल सेनिटाइज गरेर, फेस मास्क लगाएर, पन्जा लगाएर होइन, अनि डिस्टेन्स मेन्टेन गरेर गरिरहेछ त, त्यही पनि डर छ होइन, सरेको छ होइन। तर सर्दै पनि त्यो मनोबल चाहिँ उच्च भइसकेपछि त्यो मनोवैज्ञानिक असर पनि रहेछ यो होइन। र आफूलाई हामीमा कुनै कुरामा धेरै ज्यादा, कुनैमा एकदमै जेरो, हामी त्यस्तो त्यसले गर्दाखेरि मैले चाहिँ जुन यहाँले भन्नुभयो यो त्यसरी जानुपर्छ र यसलाई गन्जागोल बनाउनु पर्ने यो कारणै देख्दिनँ मैले होइन। तपाईँको टेलिभिजनको एक्सेसमा हुने टेलिभिजनको एक्सेसमा जानु पर्यो, अनि तपाईँको रेडियोको एक्सेसमा हुने रेडियोको एक्सेसमा जानु पर्यो होइन, अनि तपाईँको मोबाइल इन्टरनेटको एक्सेसमा हुने त्यसमा जानु पर्यो। त्यसका लागि चाहिँ सङ्घ प्रदेशले स्थानीय निकायसँग चाहिँ तपाईँको नेटवर्किङ गरेर जानु पर्यो। विभिन्न सामाजिक चाहिँ सङ्घ संस्थाहरू छन् होइन, अभियन्ताहरू छन् होइन, तिनीहरूसँग चाहिँ तपाईँको जोडिएर जानु पर्यो। र तपाईँ हप्तामा एउटा कक्षामा मानौँ 30 जना विद्यार्थी छ भने होइन, अनि 10 जना विद्यार्थी हप्तामा 2 दिन गर्दाखेरि 30 जना विद्यार्थीले चाहिँ 2 दिनको दरले 6 दिन चाहिँ, र त्यो 10 जना विद्यार्थीलाई तिनीहरूको त्यो कक्षाको व्यवस्थापन गर्न, सेनिटाइज गर्न होइन, त्यो त सहज पनि हुन्छ होइन। त यो उपाय अपनाएर जानुपर्छ होइन। यसलाई गन्जागोल पारेर जाँदाखेरि त त्यो बच्चाहरूको मात्रै होइन, राष्ट्रकै शैक्षिक सत्र चाहिँ शैक्षिक भविष्य गुम्छ। र त्यो पाठ्यक्रमलाई पनि तपाईँको संयोजन गरेर अब नपढाइ नहुने होइन चाहिँ सिप पाठ होइन पाठ्यक्रम के त्यसलाई चाहिँ छनौट गरेर, त्यसलाई सर्टेन गरेर चाहिँ हामी सारांशमा अगाडि बढ्नुपर्छ। हजुर, समयका लागि धेरै धेरै धन्यवाद यहाँलाई। हजुर, मलाई आमन्त्रणको लागि धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। हामी देखापट्टि विशेषमा थियौँ, कुराकानी गरिरहेका थियौँ मेगा ब्याङ्क नेपालका अध्यक्ष, प्याप्सनका पूर्व अध्यक्ष, सामाजिक अभियन्ता, शिक्षाविद भोज बहादुर शाहसँग। उहाँसँग ब्याङ्किङ क्षेत्रले दिइरहेका सुविधाहरू, हामीलाई कुनै पनि उद्योग व्यवसाय गर्नका लागि ऋण चाहेमा कसरी त्यहाँसम्म पुग्न सक्छौँ, त्यसको प्रक्रिया के छ, ब्याङ्कले गर्ने लगानीका क्षेत्रहरू, साथै अहिलेको परिस्थितिमा हामी आम मानिसहरूले अब कोरोना भन्दै यससँग धेरै भयावह भएर बस्ने होइन कि सँगसँगै कसरी काम गर्न सक्छौँ, यसका उपायहरू के छन्, सुरक्षित उपायहरू के हुन् भन्ने लगायतका विषयमा र शिक्षाको विषय
विषयमा पनि अलिकति यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। देखापटी विशेषबाट आज हामी सबै बिदा चाहन्छौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।